यहाँ चाहिँ हाम्रो मङ्पुकै एकजना दाजुको यो दोकान हो है, यो मङ्पुमा आइतबारको हाट जो चलिरहेको छ, र उहाँले चाहिँ यहाँनिर फल फुलहरू राख्नुभएको छ र एउटा जुस एक्सट्र्याक्टर राख्नुभएको छ, यो जुस मिक्सर, र यहाँबाट चाहिँ उहाँले जुसहरू निकालेर बेचिरहनु भएको छ। र मान्छेलाई मिहिनेत गर्यो भने जहाँ पनि पैसाको खाँचो पर्दैन है, सबैभन्दा पहिला मिहिनेत गर्नै पर्छ। यहाँ हाम्रो उद्यमी दाजुले यसरी नै आफ्नो एउटा व्यवसाय चलाइरहनु भएको छ। एक्स आर्मी हुन्छ तपाईँ, बताइ नाम के हो त? हजुर, एस आर्मी एसबी थापा। एसबी थापा, तपाईँले यहाँनिर यो हाटमा है जुसहरू यसरी बेचिरहनु भएको छ नि होइन, योबाट के कस्तो नाफा भइरहेको छ, तपाईँलाई कस्तो मन भइरहेको छ? हामीलाई यहाँनिर अब हाउसमै हरेक कुरो ट्रेनिङ गरिन्छ हो। हजुर हजुर, हामीलाई एक्सर्साइज हुन्छ, घरमा बस्दा बिमारी हुन्छ, त्यो गर्दा हामीलाई एक्सर्साइज राम्रो हुन्छ क्या, फिजिकल फिजिकल भइबस्छ राम्रोसँग, त्यही कारण हामीले गरेको क्या, घरमा बस्दा बिमारी हुन्छ, त्यही कारण मैले गरेर चाहिँ हामीलाई फिजिकल राम्रो हुन्छ क्या। हाम्रो यहाँ त अरू भाइहरूले होइन केटाहरूले त यस्तो काम गर्दैन नि, उनीहरूलाई पनि केही बताइदिनुहोस् न। भाइले त्यसो गर्छ कि राम्रो हुन्छ किन पाखामा, हाम्रो नेपाली राम्रो हुन्छ। तपाईँ देश विदेश खाएर आउनुभएको होइन काम गरेर, के यो गर्दाखेरि हुँदो रहेछ नि यहाँनिर है, काम गरेर राम्रो छ, काम गरेर राम्रो र आज यो बेलासम्म तपाईँले कति कस्तो चलिरहेको छ तपाईँको यो दोकान? मलाई राम्रो चल्दा अहिले हप्तामा यो अहिले त्यही दिनभरिमा 8-9 हजार हुन्छ भइहाल्छ है। अच्छा, यहाँनिर यसरी तपाईँले सुन्नुभयो उहाँको मुखबाट, दिनभरिमा उहाँले 8-9 हजारको यहाँ व्यवसाय जुस नै बेच्नुहुन्छ, साथमा उहाँले जुन प्रकारले यहाँ फ्रुटहरू राख्नु भएको छ है, यो फ्रुट बेचेर पनि उहाँको आम्दानी हुन्छ, साथमा जतिले पनि यो फ्रुटहरूबाट जुस एक्सट्र्याक्ट गरेर खान चाहनु पिउन चाहनुहुन्छ भने त्यसको लागि पनि उहाँले यहाँनिर जुसहरू बेचेर आफ्नो आर्थिक आर्जन गरिरहनु भएको छ। र म अलिकति यहाँनिर ढिलो भएँ है, बिहानैदेखि उहाँ एकदमै व्यस्त हुनुहुन्थ्यो र म केही ढिलो भएको कारणले भिडियोहरू मैले त्यति लामो बनाउन सकिनँ होइन। यो तपाईँले कहाँबाट सिकेर आउनु भएको यो? मैले देखेर अर्काकै सिकेर बनाएको हजुर, आफ्नै सिकेर बनाएको हजुर, त बनाउँछ हो पिछाडि आफू सिकेको मैले क्या, अर्कै हेर्थेँ त्यसै सिक्नु पऱ्यो नि त। हजुर, यो जुसमा चाहिँ तपाईँ के हाल्नुहुन्छ यो निकाल्दा जुस? यो पानी पल हो, मौसमी माल्टा, यो अरू कुरो हाल्छु, अनारस हाल्थ्यो, मेन त अहिले बनिन्छ यो मौसमी र यो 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 अनारसको बनिन्छ, त्यसमा फाल्टो कुरो केही हाल्दैन, केही हाल्दैन, गरम छ नि अहिले, आइसहरू हाल्दा राम्रो हुन्छ, दोकानमा चाहिँ छ आइसहरू, ए दोकानमा चाहिँ छ, तपाईँको दोकान पनि छ कहाँनिर छ? त्यो नितलको अगाडिपट्टि, नितल नितलको अघि साइड लाग्नै पर्छ, त्यहाँ पनि तपाईँले यस्तै बेच्नुहुन्छ? अच्छा, भनेपछि हाम्रो बेकारी युवाहरूलाई होइन तपाईँले एउटा बाटो पनि देखाइरहनु भएको छ है। ओके, तपाईँलाई थ्याङ्क यू है, तपाईँको यो व्यवसाय मजाले चलेर जाओस् पनि हामी भन्न चाहन्छौँ। र दर्शकवृन्द, तपाईँहरूलाई म बताउन चाहन्छु, अहिले जुन एउटा पाहाडमा जुन एउटा ट्रेन्ड चलिरहेको छ कि पाहाड डल्ले भैयाको भयो भन्ने खालको गीतहरू पनि आएको थियो है, तर भैयाहरूसँग कम्पिट गर्न लागि चाहिँ यस्तो कामहरू गर्नदेखि चाहिँ हामी पछि सर्नु हुँदैन। उहाँले यो एउटा मिहिनेत गरिरहनु भएको छ, आफ्नो एउटा शिल्प हो यो पनि, र यसरी आफ्नो योग्यतालाई होइन आफ्नो जुन एउटा सिकेको ज्ञान छ त्यसलाई चाहिँ सही ठाउँमा प्रयोग गर्यो भने चाहिँ आर्थिक आयोजन राम्रै हुँदो रहेछ भन्ने उदाहरण पनि उहाँले दिइरहनु भएको छ। आफ्नै जग्गामा यसरी मिहिनेत गरिरहनु भएको छ, मानिसहरू आफ्नो जग्गादेखि छोडेर विभिन्न देश विदेशतिर घुम्ने गर्छन्, देश विदेशतिर पैसा कमाउन गएका हुन्छन्, तर त्यहाँनिर पनि काम गर्न पर्ने भनेको यही हो, दुःख गर्नै पर्छ, दुःख बिना पैसा छैन, र जहाँ दुःख गरिन्छ त्यहाँ पैसा हुन्छ भन्ने बुझेपछि हामीले आफ्नै ठाउँमा किन यसरी काम नगर्ने त भन्ने पनि उहाँको एउटा यो उदाहरण हो, प्रमाण हो। र दर्शकवृन्द, तपाईँहरू सबै सबैलाई यो छोटो भिडियोको निम्ति हेरिदिनु भयो धन्यवाद सबैलाई भन्न चाहन्छु, र यो एउटा गुड म्यासेज सबै सबै समक्ष पनि पुगोस् भन्दै यसलाई तपाईँले लाइक आफ्नो प्रतिक्रिया पनि दिन नभुल्नुहोस्। Ah, io ho un po' di mamma dai.
यहाँनिर चाहिँ अहिले यो के अरे मौसमीको जुस यहाँ तयार भइसक्यो। यो तपाईँले यो जुस बनाउनुहुन्छ मौसमीको चाहिँ ग्लासको कसरी बेच्नुहुन्छ? 50 रुपियाँ है। यो एक ग्लास बनाउँदा तपाईँको कतिवटा मौसमी लाग्छ? 4 लाग्छ। हजुर हुन्छ, थ्याङ्क यू। Are you looking for a career in the cruise lines? St. John's Institute of Hotel Management and Seafarers Training, Kalimpong, provides you with an excellent opportunity to pursue the same in food production and food and beverage. We give you exposure to reputed chain of star hotels followed by placement in the cruise lines. In addition, we also facilitate some of our brilliant and outstanding students to apply for cruise lines soon after their industrial training with no experience at all. Students at St. John's Institute of Hotel Management, Kalimpong will not only acquire the best of process knowledge, but also communication skills, personality development, as well as grooming lessons. Admissions are open. Visit our institute at Ring King Pong Road near Kalimpong Museum, Kalimpong, or contact us at 86534-53949 or 82503-21868.